को सात सात देखि 12 पद सम्म चाहिँ हेर्ने छौँ। जीवन भाइ यो पढिदिनु होला, एफिसी 4 को 7 देखि 12। जीवन भाइ कसै एकजनाले पढिदिनु भयो भने हुन्छ। एफिसी 4 को 7 देखि 12। हुन्छ, तर ख्रिस्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ, यसकारण यसो भनेको छ, उहाँ उच्चमा चढी जानु हुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो। अब यो उच्चमा चढी जानुभयो भनेको चाहिँ के हो? केवल यही कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु पनि भयो? उहाँ जो ओर्लनु भयो उहाँ नै सारा स्वर्गहरू भन्दा धेरै माथि चढी जानुभयो, यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्। अनि उहाँको वरदान चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होउन्। हुन्छ, थ्याङ्क यू। यस पदबाट हामी के हेर्दै थियौँ भने एउटा सेवकाई होइन, परमेश्वरले चाहिँ हामीलाई वरदानहरू दिनुभएको छ। इच वान अफ अस, इच वान इज गिभन द गिफ्ट अफ गड होइन। जीवन भाइलाई मात्रै परमेश्वरले वरदान दिनुभएको अथवा कमललाई मात्रै वरदान दिनुभएको होइन, तर इच वान अफ अस इज गिभन द गिफ्ट अफ गड, परमेश्वरले चाहिँ वरदान दिनुभएको छ। अनि त्यो वरदानलाई चाहिँ हामीले कसरी हाम्रो कम्युनिटीमा, हाम्रो फ्यामिलीमा अनि हाम्रो चर्चमा कसरी चाहिँ हामी युज गर्न सक्छौँ र उहाँको सेवा गर्न सक्छौँ, त्यो चाहिँ एउटा बिग आइडिया चाहिँ हामीले हेर्नेछौँ है। एउटा इलस्ट्रेसन, तपाईँहरूको फेभरेट सुपर हिरो छ होला होइन, हुनसक्छ ब्याटम्यान अथवा स्पाइडरम्यान अथवा वन्डर वुमन, एउटा सुपर हिरो हुनसक्छ तपाईँहरूको जीवनमा होइन। म पनि हुर्किँदाखेरि सानैदेखि मेरो सुपर हिरो थियो। अनि यो पेन्डेमिक सुरु भयो लास्ट इयर मार्च महिनामा, अनि यो एउटा इङ्ल्यान्डको एउटा आर्टिस्टले ब्याङ्क्सी नाम सुन्नु भएको छ कि छैन, ब्याङ्क्सी एउटा ब्रिटिस आर्टिस्टले एउटा यस्तो आर्ट बनायो, अनि यो आर्ट चाहिँ उसले यो साउदम्पटन हस्पिटललाई डोनेट गर्यो। अनि यो आर्टमा तपाईँले देख्नुहुन्छ पेन्डेमिकको समयमा यो सुपर हिरोहरू ब्याटम्यान अनि स्पाइडरम्यान वन्डर वुमन यो सबै बिनमा फ्याँकिएको छ, अनि सुपर हिरो को त नर्स होइन, तपाईँले देख्नुहुन्छ यहाँ नर्स टोपी लगाएको अनि सी सुपर हिरो, अनि उसले चाहिँ यो नर्सले चाहिँ पेन्डेमिकमा सबै मानिसलाई हस्पिटलमा सेवा गर्ने, कोभिड लागेकोहरूलाई सेवा गर्ने, सेवा गर्ने अनि सुपर हिरो भनेर यो चाहिँ ठुलो एउटा पोस्टर बनाएर तपाईँ इङ्ल्यान्ड जानुभयो भने यो ब्याङ्क्सीले यो चाहिँ डोनेट गरेको थियो। अनि अहिलेको अवस्थामा यो पेन्डेमिक भइरहेछ, कोभिड भइरहेछ, मानिसहरू मरिरहेका छन्, अनि सेवा गर्ने चाहिँ एउटा ठुलो सुपर हिरोको काम हो। अनि त्यसै गरेर मण्डलीमा, समाजमा, कम्युनिटीमा सेवा गर्नलाई परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। यहाँ पास्टर जीवनलाई मात्रै होइन तर हरेक एक एकजनालाई परमेश्वरले बोलाउनु भएको छ। सो वी आर द सुपर हिरो टु सर्भ पिपल इन द कम्युनिटी। अनि परमेश्वरले तपाईँलाई वरदान दिनुभएको छ, हामीले एफिसी 4:7-12 पढ्यौँ होइन, त्यो वरदानलाई कसरी चाहिँ हामीले युज गरेर मण्डलीमा कसरी चाहिँ हामी युज गर्न सक्छौँ अनि कसरी सेवा गर्न सक्छौँ। तपाईँलाई म यो वचनमा जानु अगाडि अर्को एउटा उदाहरण दिन्छु। जब पेन्डेमिक सुरु भयो क्यानाडामा हामीले के गर्यौँ भने यो घरेलु सङ्गति झुन्डहरू बनायौँ, किनभने चर्च अब इन पर्सन ग्यादरिङ हुन सकेन, अनि हामीले चाहिँ घरेलु सङ्गतिको झुन्डहरू बनायौँ, कम्युनिटी ग्रुप्स बनायौँ, कम्युनिटी ग्रुप्स बनायो झन्डै 12 कम्युनिटी ग्रुप्स बनायौँ। अनि त्यो 12 कम्युनिटी ग्रुप्समा उनीहरूले चाहिँ एउटा टार्गेट लिने, हुनसक्छ सिनियर्सहरूलाई, अब किनभने सिनियर्सहरू एकदमै लोन्ली होइन, आइसोलेसनमा घरमा बसेको हुन्छन्, बाहिर निक्लिनु पाउँदैन, बोल्ने कुनै मानिस हुँदैन, अनि सिनियर्सहरूलाई कसरी चाहिँ उनीहरूले सेवा गर्ने
कम्प्यानियनसिप दिने, एउटा ग्रुपले त्यो, एउटा कम्युनिटी ग्रुपले त्यो एउटा सेवा गर्यो, अनि अर्को कम्युनिटी ग्रुपले के गर्यो भने अर्को कम्युनिटी ग्रुपले यो कैदमा भएको मानिसहरूलाई चिठी लेख्ने, झ्यालखानमा भएका मानिसहरूलाई साहस दिने, अनि अर्को कम्युनिटी ग्रुपले के गर्यो भने होमलेसहरूलाई गएर स्यान्डविचहरू बाँड्ने, अनि अर्को कम्युनिटी ग्रुपले के गर्यो भने सिङ्गल मम्सहरू जसको काम छैन सिङ्गल मम्सहरूलाई ग्रोसरी किनिदिने होइन, अनि उनीहरूले चाहिँ यो अब यो अब कुन चाहिँ सेवा प्रोजेक्ट लिएर चाहिँ उनीहरूले काम गर्न थाले अनि समाजमा सेवा पुर्याउन थालेका छन्, हाम्रो हाम्रो मण्डलीमा यो सेवा गर्न थालेका छन् यो कम्युनिटी ग्रुपको होइन। अनि परमेश्वरले चाहिँ अहिलेको समयमा तपाईँहरू सिडनीमा हुनुहुन्छ, अब धेरै त्यहाँ निडहरू छ तपाईँको समाजमा, तपाईँको कम्युनिटीमा, तपाईँको फ्यामिलीमा, तपाईँको परिवारमा, अनि कसरी चाहिँ तपाईँले मण्डलीबाट सेवा गर्न सक्नुहुन्छ त, तपाईँलाई दिनुभएको वरदानलाई कसरी प्रयोग गर्न सक्नुहुन्छ त, त्यो विषयमा चाहिँ हामीले हेर्नेछौँ। अनि आज चाहिँ म तिनवटा पोइन्ट लिएर बोल्नेछु, टिचिङ, प्रिचिङ, टिचिङ अनि परमेश्वरको वचन सिकाउने, परमेश्वरको वचन प्रचार गर्ने, यसलाई चाहिँ इन्कार्नेसनल सर्कल, तिनवटा इन्कार्नेसनल सर्कल हामी देख्छौँ, एउटा चाहिँ टिचिङ प्रिचिङ परमेश्वरको वचन, अर्को चाहिँ ग्यादरिङ मानिसहरूलाई जम्मा गर्ने। हेर्नुहोस् त अहिले कोभिडको कारणले गर्दाखेरि मानिसहरू छरपस्टिएका छन्, घर घरमा छन्, ग्यादरिङ भन्ने भएको छैन होइन। अहिले हाम्रो क्यानाडामा के भइरहेछ भने अहिले अलिकति रेस्ट्रिक्सनहरू इज अफ गरेको छ, अनि हामी चाहिँ अहिले ग्यादरिङ भइरहेछौँ, पार्कमा पिकनिक गर्ने अनि चर्चमा भेट्ने ग्यादरिङहरू भइरहेको छ, मानिसहरूलाई भेट्ने धेरै मिटिङहरू भइरहेको छ, त्यो ग्यादरिङ भइरहेको छ। एउटा चाहिँ ग्यादरिङ अनि अर्को चाहिँ तपाईँले देख्नुहुन्छ यहाँ सर्भिङ, सेवा गर्ने। अनि परमेश्वरको राज्य भनेको के हो त भने चाहिँ यो तिनवटा सर्कलहरू, थ्री इन्कार्नेसनल सर्कल्स, वेन दे ओभरल्याप टु इच अदर एन्ड यु क्यान सी द मिडल, यो बिचमा देख्नुहुन्छ नि त तपाईँले यो सर्कल, तिनवटा सर्कल ओभरल्याप भएर बिचको, द्याट इज द किङडम अफ गड। हामीले धेरै कुरा गर्छौँ परमेश्वरको राज्यको निम्ति काम गर्ने, परमेश्वरको राज्य प्रचार गर्ने, परमेश्वरको राज्यमा हामी छौँ भनेपछि यो परमेश्वरको राज्य भनेको के हो त, कसरी काम गर्न सकिन्छ भन्दाखेरि यो तिनवटा कुराहरू, टिचिङ एन्ड प्रिचिङ द वर्ड अफ गड एउटा सर्कल, ग्यादरिङ मानिसहरूलाई जम्मा गर्ने, अनि उनीहरूलाई सेवा गर्ने। अनि यो तिनवटा सर्कललाई जब तपाईँले राख्नुहुन्छ ओभरल्याप हुन्छ, द्याट्स द मिडल पार्ट, द फोकल पोइन्ट, द्याट इज द किङडम अफ गड, अनि त्यो चाहिँ परमेश्वरको राज्य हो। अनि जिजसले पनि टिचिङ गर्नुभयो, प्रिचिङ गर्नुभयो, परमेश्वरको वचन सुनाउनुभयो, प्रचार गर्नुभयो, मानिसहरूलाई जम्मा गर्नुभयो। हेर्नुहोस् त बाह्रजना चेलाहरूलाई जम्मा गर्नुभयो, क्राउडहरूलाई जम्मा गरेर परमेश्वरको वचन सुनाउनु भयो, ग्यादरिङ, हि ग्यादर पिपल। त्यसपछि उहाँले के गर्नुभयो, सर्भिङ गर्नुभयो। तपाईँले देख्नुहुन्छ जिजसको लाइफमा यो तिनवटा कुराहरू, इन्कार्नेसनल सर्कल भन्छ, यो प्रभु यीशु चाहिँ स्वर्ग छोडेर यो संसारमा आएपछि यो तिनवटाहरू परमेश्वरको राज्यको निम्ति काम गर्नुभयो, टिचिङ, प्रिचिङ द वर्ड अफ गॉड, ग्यादरिङ, सर्भिङ। अनि यो तिनवटा कुराहरू पोइन्ट लिएर चाहिँ म बोल्नेछु। फर्स्टमा चाहिँ हामी हेर्नेछौँ टिचिङ अर प्रिचिङ द वर्ड अफ गॉड। जीवन भाइ फेरि यो मर्कुस एक अध्यायको एक पद पढिदिनु होला। फर्स्ट इन्कार्नेसनल सर्कल इज प्रिचिङ एन्ड टिचिङ द वर्ड अफ गॉड, मर्कुस एकको एक। जीवन हजुर, मर्कुस एकको एक म पढ्दैछु। परमेश्वरका पुत्र येशु ख्रीष्टको सुसमाचारको आरम्भ। हाँ, परमेश्वर येशु ख्रीष्टको सुसमाचारको आरम्भ। What is the first thing he did, Jesus did? Sharing the gospel, haina? Preaching. Tapaile dekhnu huncha jab Yesu ko baptisma bhayo ani baptisma bhaye pachi waha lai marubhumi ma lagiyo pavitra atma dwara 40 din 40 raat fasting pachi first waha le ke garnu bhayo Luka 4 adhyay ko 17 dekhi 18 pad jivan bhai
लुका चार अध्यायको 17 देखि 18 पदसम्म पढिदिनु होला। अनि फर्स्ट कुरा के गर्नुभयो, जब चाहिँ उहाँ मरुभूमिमा 40 दिन 40 रात उपवास बस्नुभयो, प्रार्थना गर्नुभयो अनि परीक्षामा पर्नुभयो, त्यसपछि उहाँले परमेश्वरको राज्यको प्रिचिङ अनि टिचिङ गर्नुभयो, लुका 4:17-18 भाइ। हुन्छ, म पढ्दैछु। उहाँलाई यसैया अगमवक्ताको पुस्तक दिइयो, उहाँले त्यो पुस्तक खोल्नुभयो र यो कुरा लेखिएको खण्ड निकाल्नुभयो, परमप्रभुका आत्मा म माथि छ किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकालाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। हेर्नुहोस् त, उहाँले चाहिँ परमेश्वरको राज्यको निम्ति चाहिँ परमेश्वरको वचन प्रचार गर्न, गरिबहरूलाई सुसमाचार सुनाउन, अन्धहरूलाई दृष्टि दिन, थिचोमिचो परेकाहरूलाई न्याय दिन यीशु ख्रीष्टले चाहिँ के गर्नुभयो, सुरु गर्नुभयो, होइन। अनि जब हामीले सेवाकाई गर्छौँ, सर्भिङ गर्छौँ भने मानिसहरूलाई परमेश्वरको वचन प्रचार गरेर, परमेश्वरको वचन सुनाएर गर्न सक्छौँ। अनि तपाईँ र मलाई परमेश्वरले यो संसारमा ज्योतिको रूपमा बोलाउनु भएको छ, वी आर द लाइट अफ दिस वर्ल्ड, जिजस इज द लाइट अफ दिस वर्ल्ड, अनि वी गेट द्याट लाइट फ्रम जिजस, जिजसबाट हामीले त्यो ज्योति पाउँछौँ र त्यो ज्योति चाहिँ हामीले अन्धकारमा के गर्छौँ, पठाउँछौँ, वी बिकम द लाइट, होइन। अनि यो संसारमा, यो संसारको शैतानले, देव देवीहरूले मानिसहरूको आँखालाई बन्द गराइदिएको छ, अनि परमेश्वरको वचन सिकाएर सुनाएर उनीहरूको आँखालाई हामी खोल्न सक्छौँ, पवित्र आत्माद्वारा त्यो आँखा खोलिन्छ। जीवन भाइ फेरि 2 कोरिन्थी 4:4 पढिदिऊ, 2 कोरिन्थी 2 कोरिन्थियन्स। मेरो आफ्नै सेकेन्ड क्वारेन्टिन 4:4 इङ्ग्लिसमा चाहिँ यहाँ के भनिन्छ भने, बट द सेटन द गॉड अफ दिस वर्ल्ड हेज ब्लाइन्डेड द माइन्ड्स अफ अनबिलिभर्स सो द्याट दे क्यानट सी द लाइट अफ द गॉस्पल द्याट डिस्प्लेज द ग्लोरी अफ क्राइस्ट। हुन्छ भाइ, 2 कोरिन्थियन 4:4। यिनीहरूको विषयमा भनौँ भने ख्रिस्ट जो परमेश्वरको रूप हुनुहुन्छ उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ। हेर्नुहोस् त, देयर इज अ फाइट, देयर इज अ वार गोइङ अन, होइन। यो संसारको शैतानले, देव देवीहरूले परमेश्वरको वचन नबुझोस् भनेर यो संसारको मानिसहरू को आँखालाई, समझ शक्तिलाई के गराइदिएको छ, बन्द गराइदिएको छ। अनि तपाईँ र मेरो सेवाकाई के हो त भन्दा, परमेश्वरको वचनद्वारा उनीहरूको आँखा खोल्न सकिएको होस्, ताकि उनीहरूले यीशु ख्रीष्टको ज्योतिलाई देख्न सकेका हुन्। द्याट इज द सर्भिङ, फर्स्ट सर्भिङ, परमेश्वरले हामीलाई सेवाकाईको निम्ति बोलाउनु भएको छ। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, तपाईँहरू जस्तै म पनि यहाँ क्यानाडामा छु, तपाईँहरू सिडनीमा हुनुहुन्छ अस्ट्रेलियामा, अनि नेपालीहरूलाई, हुन त नेपाली सिडनीमा धेरैहरू छन् तर यहाँ क्यानाडामा म बसेको ठाउँमा नेपालीहरूलाई भेट्न पाउँदा धेरै खुसी लाग्छ। अनि आजभन्दा 12 वर्ष अगाडि मैले एउटा नेपाली दाईलाई भेटेँ, उहाँ चाहिँ काठमाडौँको नेवार दाई हुनुहुन्छ, एकदमै ठुलो व्यक्ति, नेपालमा हुँदाखेरि एकदम सबैले चिनेको, अनि यहाँ पनि इमिग्रेसन सम्बन्धी काम गर्नुहुन्छ, एकदमै ठुलो स्टाटस भएको त्यो दाईलाई मैले भेटेँ आजभन्दा 12 वर्ष अगाडि। त्यसपछि उहाँलाई चाहिँ उहाँसँग साथी बने, अनि हरेक हप्ता भेट्न थालेँ, अनि परमेश्वरको सुसमाचार सुनाउन थालेँ, मैले जिजसको विषयमा भन्न थालेँ, होइन। विदेशको ठाउँमा नेपाली दाईलाई भेटेर सुसमाचार सुनाउनु ठुलो कुरा हो, अनि हामी साथी बन्यौँ, हरेक हप्ता भेटेर सुसमाचार सुनाउन थाल्यो, अनि उहाँले चाहिँ त्यो सुसमाचारलाई चाहिँ लिनु भएन। उहाँले के भन्नुभयो भने, तिमीहरू क्रिस्चियनहरूले के भन्छौ भने हामीले पाप गरेका छौँ र यीशु ख्रीष्टको रगतद्वारा हाम्रो पाप क्षमा हुन्छ। अनि उहाँले के भन्नुहुन्थ्यो भने, म त त्यस्तो पापी छैन,
तिमीहरू जस्तो पापी छैन, म त धर्मी मानिस हो, मैले त सधैँ जीवनमा राम्रो काम गरेको छु, मानिसहरूलाई सेवा गरेको छु, पाप भन्ने कुरा त खै म त देख्दिनँ, किन यो यीशुको रगतद्वारा पाप क्षमा हुन्छ किन यो मात्रै भन्ने। अनि त्यो 12 वर्षसम्म यो कन्भर्सेसन वी कन्टिन्युड है भइरहेको छ, उहाँले कहिले पनि एक्सेप्ट गर्नु भएन। अनि त्यसपछि तर हामी साथी भेटिरहेको थियौँ, मैले सुसमाचार सुनाइरहेको थिएँ, कहिले पनि उहाँले एक्सेप्ट गर्नु भएन, कहिले काहीँ चर्चमा बोलाउँथे तर पनि एक्सेप्ट गर्नु भएन, किनभने यो संसारको देव देवीहरूले शैतानले उहाँको आँखालाई के गरिदिएको थियो, बन्द गरिदिएको थियो। त्यसपछि लास्ट इयर के भयो, पेन्डेमिक भयो, कोभिड भयो, कोरोना भाइरसले गर्दाखेरि उहाँ घरमै कोठामै थुनिनु भयो, अनि उहाँले चाहिँ अब यो धेरै अब अरू धर्महरूको विषयमा पनि खोज्नु पर्यो भनेर उहाँले विभिन्न धर्महरूको विषयमा इन्भेस्टिगेट गर्न थाल्नुभयो। अनि एक रात के भयो भने उहाँको ड्रिममा भिजनमा यीशु ख्रीष्ट आउनुभयो, अनि यीशु ख्रीष्ट आएर उहाँलाई छुनुभयो, अनि राति उहाँ बिउजनुभयो, अनि उहाँ धुरु धुरु रुनुभयो, खाटबाट तल छरेर घुँडा टेकेर आई हेभ सिन्ड एगेन्स्ट यु गड, मैले तपाईँको विरुद्धमा पाप गरेको छु, अनि उहाँ रुनुभयो अनि आफ्नो पापको क्षमा माग्नुभयो। हेर्नुहोस् त 12 वर्षसम्म उहाँले चाहिँ के गर्नुहुन्थ्यो, म धर्मी मान्छे, मलाई यीशु चाहिँदैन, मैले पाप गरेको छैन, तर पवित्र आत्माले कन्भिक्ट गरायो उहाँलाई, अनि उहाँको आँखा खुलियो, समझ शक्ति खुलियो, अनि उहाँ रुनुभयो, पश्चाताप गर्नुभयो, अनि आफ्नो आत्मालाई परमेश्वर यीशु ख्रीष्टलाई दिनुभयो। अनि मलाई भोलिपल्ट बिहान तुरुन्तै फोन गरेर, कमल तिमी मेरो घरमा खाना खान आऊ, म तिमीलाई एउटा कुरा खुसीको खबर सुनाउने छु भन्नुभयो। म त अब अरू कुराहरू होला, अब 12 वर्षसम्म अब अरू कुनै अर्कै कुरा होला होइन अब। अनि उहाँले भन्नुभयो मैले यीशु ख्रीष्टलाई मेरो जीवन दिएँ। हेर्नुहोस् त उहाँको जीवनमा जुन त्यो बन्द भएको आँखा, बन्द भएको समझ शक्ति पवित्र आत्माले खोलिदियो अनि यीशुलाई ग्रहण गर्नुभयो। अनि यहाँ तपाईँ र मेरो जिम्मेवारी के छ त, परमेश्वरको वचनलाई प्रचार गर्ने अनि सिकाउने, अनि पवित्र आत्माले काम गर्नुहुन्छ, अनि त्यो चाहिँ पहिलो सेवाकाईको निम्ति परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ, अनि यीशु ख्रीष्टले त्यो चाहिँ उहाँले गर्नुभयो होइन। त्यसै कारणले गर्दाखेरि जब हामी आफ्नो साथीहरूलाई अरू मानिसहरूलाई परमेश्वरको वचन सुनाउँछौँ, प्रचार गर्छौँ, पवित्र आत्माले काम गर्नुहुन्छ, अनि त्यो चाहिँ बिगिनिङ अफ द किङडम अफ गड हो। हुन्छ, अब हामी दोस्रो पदमा हेर्नेछौँ। दोस्रो चाहिँ, दोस्रो पोइन्ट चाहिँ ग्यादरिङ, ओके, ग्यादरिङ जम्मा गर्ने, मानिसहरूलाई जम्मा गर्ने। हेर्नुहोस् त यो कोभिडको समयमा मैले मेरो घरमा 2-3 जना पाहुनाहरूलाई बोलाएर खाना खान पाउनु कति खुसीको कुरा हुन्छ होइन। मान्छे जम्मा गर्नु, पार्कमा जानु, मान्छेसँग जम्मा हुनु, भेट्नु, ग्यादरिङ भन्ने कुरा ठुलो कुरा हो। अनि यो ग्यादरिङ चाहिँ दोस्रो कुरा हो, परमेश्वरको मानिसहरूलाई चाहिँ परमेश्वरको राज्यमा जम्मा गर्ने। हुन्छ जीवन भाइ, मत्ती 23:37 पढिदिन। हे यरुशलेम, हे यरुशलेम, त जसले अगमवक्ताहरूलाई मार्ने र त कहाँ पठाएकाहरूलाई ढुङ्गाले हान्ने, जसरी कुकुरीले आफ्ना चल्लाहरूलाई पखेटा मुनि बटुल्छ, त्यसरी नै मैले धेरैपल्ट तेरा बालकहरूलाई बटुल्ने इच्छा गरे तर तैले मानिनस्। हेर्नुहोस् त परमेश्वरको ठुलो इच्छा के थियो भने यो संसारको मानिसहरूलाई जम्मा गर्ने, ग्यादरिङ गर्ने, अनि त्यो काम चाहिँ परमेश्वरले इजरायललाई दिनुभएको थियो, इजरायललाई दिनुभएको थियो। अनि इजरायल चाहिँ परमेश्वरले एउटा ज्योतिको रूपमा चुन्नुभयो, तर इजरायलले त्यो काम गर्न सकेन होइन। मत्ती 23:37। त्यसपछि साँचो इजरायल को हो त भन्दा यीशु ख्रीष्ट हो। यीशु ख्रीष्ट यो संसारमा आउनुभयो, अनि उहाँले चाहिँ यीशु ख्रीष्टले संसारको मानिसहरूलाई परमेश्वरको राज्यको निम्ति ग्यादर गर्नुभयो, जम्मा गर्नुभयो। हेर्नुहोस् त अहिले तपाईँले तपाईँ र मैले बुझ्न सक्छौँ, तपाईँहरू सिडनीमा हुनुहुन्छ, म क्यानाडाको भ्यानकुभरमा छु, हरेक देशका मानिसहरू
यीशु ख्रीष्टको नाम दे ग्यादर टुगेदर. अचम्मको कुरा होइन यो, एकदमै ठुलो कुरा हो. परमेश्वरले यीशु ख्रीष्टद्वारा संसारको मानिसहरूलाई के गर्नुभएको छ त, जम्मा गर्नुभएको छ, होइन? यो सबैभन्दा ठुलो कुरा, सबैभन्दा ठुलो परमेश्वरको राज्यको कामको निम्ति हो. जसरी तपाईँहरू नेपालको विभिन्न ठाउँहरूबाट सिडनीमा आउनुभएको छ, एन्ड यु आर ग्यादर टुगेदर इन द नेम अफ जिजस क्राइस्ट इन योर चर्च, तपाईँको मण्डलीमा ग्यादर हुनुभएको छ. अनि त्यो सेवाकाई परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ. हुन्छ जीवन भाइ, एसैया 42 को 6 पद पढिदिनु होला त. एसैया 42 को 6 पद, एसैया आइजाया च्याप्टर 42 वर्स 6. यसमा चाहिँ हामी के देख्छौँ भने, परमेश्वरले चाहिँ इजरायल देशलाई चाहिँ ज्योति बनाउनु भयो ताकि अरू देशका मानिसहरूले त्यो ज्योति देख्न सकेका हुन्. हुन्छ भाइ, यसैया 42 को 6 पद यसरी लेखेको छ, म परम प्रभुले तिमीलाई मेरो धार्मिकता अनुसार बोलाएको छु, म तिम्रो हात समात्नेछु र तिम्रो रक्षा गर्नेछु, तिमीलाई नै म जाति जातिहरूको निम्ति करार र अन्य जातिहरूको निम्ति ज्योति बनाउनेछु. हेर्नुहोस् त यहाँ, म तिमीलाई अन्य जातिहरूको निम्ति ज्योति बनाउने छु, होइन? गड थ्रु नेसन इजरायल एज द लाइट अफ द वर्ल्ड. तर नेसन इजरायलले त्यो काम गर्न सकेन, अनि यीशु ख्रीष्ट आएर संसारको अन्य जातिहरूलाई ज्योति दिनुभयो. अनि त्यो ज्योति आज तपाईँ र म बनेका छौँ, यीशुको ज्योति तपाईँ र मैले लिएका छौँ. अनि जब चाहिँ हामी जो त्यो यीशुको ज्योति बन्छौँ, मानिसहरू चाहिँ त्यो ज्योतिमा आउने छन्, होइन? तपाईँलाई अर्को एउटा पद, जकरिया 3:10, जकरिया 3:10, जीवन भाइ, त्यस दिन तिमीहरू हरेकले आफ्नो तिमीहरूले आफ्नो छिमेकीलाई दागको बोट मुनि र नेवाराको बोट मुनि बस्न निम्तो दिनेछौ, सर्वशक्तिमान परम प्रभु भन्नुहुन्छ. हेर्नुहोस् त, त्यस दिन तिमीले तिम्रो छिमेकीलाई आफ्नो दाख र नेवाराको बोट मुनि बस्नको निम्ति निम्तो दिनेछौ. अनि यहाँ आज दाख बोट को त, हु इज द ट्रु वाइन? जिजस इज द ट्रु वाइन, होइन? अनि तपाईँले आफ्नो छिमेकीहरूलाई यीशु ख्रीष्टकोमा ग्यादर गर्न बोलाउनुहुन्छ, निम्तो दिनुहुन्छ, होइन? अनि हेर्नुहोस् त, अहिले तपाईँले परमेश्वरको वचन सुनाउनुहुन्छ नि, उहाँको राज्यमा बोलाउनुहुन्छ. अनि यो एउटा ब्युटिफुल पिक्चर छ यहाँ. दाख भनेको के हो त, एउटा ब्लेसिङ हो, होइन? जिजस इज द ट्रु वाइन, वी आर द ब्रान्चेस, होइन? अनि हामीले यीशु ख्रीष्टमा बोलाउँछ. अब म तपाईँलाई एउटा पद, यो मर्कुस 11:12-14, जीवन भाइ, मर्कुस 11:12-14 पढिदिनु त. मर्कुस 11:12-14। भोलिपल्ट उहाँहरू बेथनियाबाट आउनुहुँदा उहाँ भोकाउनु भयो, अनि टाढामा पातले भरिएको एउटा अञ्जरीको रूख देखेर कतै त्यसमा केही फल पाउँछु कि भनेर उहाँ जानुभयो. तर त्यहाँ पुग्नु भएपछि उहाँले रुखमा पात बाहेक केही पाउनु भएन, किनकि त्यस बेला अञ्जरीको फल फल्ने समय भएको थिएन. तब उहाँले त्यस रुखलाई भन्नुभयो, अब उसो कसैले पनि तबाट फल नखाओस्. अनि यो भनेको उहाँको चेलाहरूले सुने. हेर्नुहोस् त, तपाईँले त्यहाँ देख्नुहुन्छ, जब यीशु चाहिँ बेथनीमा जानुभयो अनि एउटा नेवाराको रुखमा उहाँले फल खोज्नुभयो, उहाँले फल पाउनु भएन, अनि के गर्नुभयो, त्यो नेवाराको रुखलाई सराप दिनुभयो, होइन? अनि त्यो रुख भनेको के हो त, तपाईँ एकदमै घाम, टन्टलापुर घाममा हिँड्नुहुन्छ, तपाईँ छाया खोज्नुहुन्छ, स्याडो, होइन? शीतल खोज्नुहुन्छ, रेस्ट, यु कम फर रेस्ट अन्डर द ट्री, होइन? दाखको बोटमा के खोज्नुहुन्छ, तपाईँ ब्लेसिङ. अनि परमेश्वरले तपाईँ र मलाई
मानिसहरूलाई उहाँको राज्यमा जम्मा गर्नको निम्ति बोलाउनु भएको छ, ताकि उनीहरूले दाख बोटबाट नेभाराबाट फल खान सकेका हुन्। यीशु ख्रिस्टको फल, फ्रुट्स अफ द स्पिरिट। Galatians 5:22-23. What are the fruits of the Spirit? The fruits of the Spirit are love, joy, peace, patience, kindness, gentleness, faithfulness, goodness. Haina yadi manisharu tyo dah bot ma aunchan bhane unihale tyo phal khana paunchan. Ani yadi tapai ra maile tyo dah ko bot muni न नेवाराको बोटमुनि मानिसहरूलाई निम्तो दिन्छौँ भने, इफ वी ग्यादर देम इन द किङडम अफ गॉड, होइन यो दोस्रो कुरा, फर्स्ट चाहिँ के थियो, टिचिङ वचन प्रचार गर्ने, अनि दोस्रो कुरा चाहिँ ग्यादरिङ, यीशु ख्रीष्टको राज्यमा उनीहरूलाई के गर्ने, ग्यादरिङ गर्ने, त्यो चाहिँ दोस्रो कुरा छ। अनि जीवन भाइ, तपाईँ मत्ती 28:11-20 तब यसु तिनीहरूका आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बपतिस्मा देऊ, मैले तिनीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। एउटा कमान्डर इन चिफले के गरेको छ, एउटा आज्ञा दिएको छ, होइन, जाऊ समस्त संसारका समस्त प्राणीहरूलाई, मानिसहरूलाई जम्मा गर, इन द नेम अफ द फादर एन्ड अफ द सन ग्यादर देम, होइन, अनि परमेश्वरले चाहिँ के गर्नुभएको छ, बोलाउनु भएको छ त्यो ग्यादर गर्नको निम्ति। हुन्छ, अब हामी तेस्रो पोइन्टमा जानेछौँ। तेस्रो पोइन्ट के भने, सर्भिङ, होइन, परमेश्वरको राज्य भनेको के हो त भनेपछि, तिनवटा इन्कार्नेसन सर्कलमा हामीले वचन प्रचार गर्ने, सुसमाचार सुनाउने हेऱ्यौँ, अब ग्यादरिङ गर्ने, मानिसहरूलाई जम्मा गर्ने हेऱ्यौँ, अब अर्को चाहिँ के हो त, उनीहरूलाई सेवा गर्ने, होइन। अब जीवन भाइ, Ephesians 4:7-8 फेरि पढ्यो, सेवा कहाँ हेर्ने छ, अब उनीहरूलाई कसरी सेवा गर्ने, Ephesians 4:7-8। तर ख्रिस्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ, यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढिजानु हुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो। हेर्नुहोस् त, यहाँ के भनेको छ, यो पदमा हरेकजनालाई वरदान दिनुभएको छ, अनि यहाँ के भनेको छ, होइन, when he ascended on high he took many captives and gave gifts to his people. Yaha kaidi haru lai chutkara garera ke gareko cha, vardan dieko cha, ani tapai ra ma kaidi haru thiyau, hami pap ka kaidi haru thiyau, andhakar ka kaidi haru thiyau, tyo kaid bata waha le chutkara garera ke dinu bhayeko cha, vardan dinu bhayeko cha। अनि एफिसी 4 अध्यायमा 5 वटा वरदानहरू छ, एपेस्ट भन्छ, एउटा चाहिँ एपोसल प्रेरित, पी चाहिँ प्रोफेट अगमवक्ता, ई चाहिँ इभान्जेलिस्ट, एस चाहिँ सेफर्ड गोठालो, टी चाहिँ टिचर, एपेस्ट, APEST, एपेस्ट, राइट, एपोसल प्रोफेट इभान्जेलिस्ट सेफर्ड एन्ड टिचर्स। यो वरदानहरू हरेकलाई दिएको छ, हुनसक्छ तपाईँ प्रफिट हुनसक्छ, अथवा इभान्जेलिस्ट हुनसक्छ, अथवा टिचर हुनसक्छ, अथवा सेवा गर्ने हुनसक्छ, अनि तपाईँ र मलाई परमेश्वरले त्यो अन्धकारको शक्तिद्वारा, अन्धकारको राज्यबाट छुटकारा गरेर, त्यो कैदबाट निकालेर उहाँले चाहिँ के गर्नुभएको छ रे, हामीलाई वरदान दिनुभएको छ। अनि यहाँ चाहिँ जब यीशु ख्रीष्ट चाहिँ आउनुभयो यो संसारमा, त्यो कैदबाट छुटकारा गर्नुभयो हामीलाई, अनि वरदान दिनुभयो। अनि यो हामी भजन सङ्ग्रह 68, जीवन भाइ, भजन सङ्ग्रह 68 अध्यायको 18 पददेखि हामी पढ्दै जाउँ, म स्टप गर्छु तपाईँलाई। भजन सङ्ग्रह 68 अध्यायको 18 पद,
जब तपाईँ उच्चमा चढिजानु भयो, तपाईँले कैदीहरूलाई बन्दी बनाएर लानुभयो, तपाईँले मानिसहरूबाट उपहार स्वीकार गर्नुभयो, बाघीहरू समेतबाट पनि कि तपाईँ हे परमप्रभु परमेश्वर त्यहाँ बास गरून्। परमप्रभुको प्रशंसा होस् हाम्रा उद्धारक परमेश्वरको, जसले दिनहु हाम्रो हाम्रा बोझा उठाउनुहुन्छ। हाम्रा परमेश्वर बचाउनु हुने परमेश्वर हुनुहुन्छ र परमप्रभु परमेश्वरमा नै मृत्युबाट मुक्ति छ। निश्चय नै परमेश्वरले आफ्ना शत्रुहरूका टाउको कुच्याउनु हुनेछ, यी मानिसहरूको केसले भरिएका टाउको जो आफ्नो पापमा लागिरहन्छ। परमप्रभु भन्नुहुन्छ, म तिनीहरूलाई बासनाबाट ल्याउनेछु, म तिनीहरूलाई समुद्रको गहिराईबाट ल्याउनेछु, यसरी तिमीहरूले आफ्नो खुट्टा शत्रुहरूको रगतमा चोबल्नेछौ र तिमीहरूका कुकुरका जिब्राले पनि त्यसमा भाग पाउनेछन्। हे परमेश्वर, तपाईँको शोभायात्रा देखिएको छ, मेरो परमेश्वर र महाराजाको शोभायात्रा पवित्र स्थानतिर प्रस्थान भइरहेको छ। अघि अघि गायकहरू छन्, तिनीहरूका पछि वादकहरू र तिनीहरूसित खैजडी बजाउने कन्याहरू। ठुलो सभामा परमेश्वरको प्रशंसा गर, इजरायलको समुदायमा परमप्रभुको प्रशंसा गर। सबैभन्दा कनिष्ठ बेन्यामिनको कुलले तिनीहरूको अगुवाई गर्दैछ, यहुदाका शासकहरू तिनीहरूको दलमा सामेल छन्, जबुलूनका र नाप्तालीका शासकहरू पनि छन्। हे परमेश्वर, आफ्नो शक्ति बोलाउनुहोस्, अघि गर्नुभए जस्तै हे परमेश्वर आफ्नो शक्ति हामीलाई देखाउनुहोस्। यरुसलेममा तपाईँका मन्दिरको खातिर राजाहरूले तपाईँको निम्ति धुति ल्याउनेछन्। नर्कटहरूका बिचमा रहने पशुलाई हत्काउनुहोस्, जाति जातिका बाछाहरूको बिचमा साडेको झुन्डलाई ढाक्नुहोस्। पराजित भएपछि यिनले चाँदीका टुक्राहरू ल्याउन्, लडाइँमा खुसी हुने जातिहरूलाई छरपुष्ट पारिदिनुहोस्। मिश्र देशबाट राजदूतहरू आउनेछन्, उसले आफैलाई परमेश्वरमा समर्पण गर्नेछ। हे पृथ्वीका राज्य हो, परमेश्वरको स्तुतिगान गर, परमप्रभुको प्रशंसाको स्तुति गाओ। उहाँ जो प्राचीन स्वर्गमा सवार हुनुहुन्छ। हुन्छ, त्यति भए हुन्छ। यहाँ हामीले के देख्न सक्छौँ भने भजन सङ्ग्रह 68 अध्यायमा एउटा जुलुस देख्न सक्छौँ, होइन? त्यो जुलुसमा के छ त, त्यो जुलुसमा जब चाहिँ मैले यो एफिसी 4:8 अध्याय पढ्यो, यो एफिसी 4:8 अध्यायमा के छ, जब उहाँ माथि उचालिनु भयो, उहाँले कैदीहरूलाई छुटकारा गर्नुभयो र वरदान दिनुभयो, होइन? अनि हामीले भजन सङ्ग्रह 68 अध्यायमा हेऱ्यौँ, त्यहाँ एउटा जुलुस छ, किनभने पुरानो नियममा जब राजा चाहिँ लडाइँ गर्न जान्थ्यो अनि उसले अर्को राज्यलाई जितेपछि चाहिँ के गर्थ्यो त, ऊ एउटा ठुलो महोत्सव, एउटा ठुलो जुलुस लिएर आफ्नो देशमा एकदमै रमाएर खुसी भएर रिजोइसिङ भएर त्यो जुलुस चाहिँ त्यो आफ्नो देशमा प्रवेश गर्थ्यो। त्यो जुलुस सबभन्दा अगाडि के हुन्थ्यो भने राजाहरू हुन्थ्यो, राजा राजकुमारहरू हुन्थ्यो। अनि त्यसको सेकेन्ड प्लेसमा के हुन्थ्यो भने त्यो जुलुसको दोस्रो लाइनमा ठुलो एकदम शक्तिशाली सिपाहीहरू हुन्थ्यो, कमान्डरहरू हुन्थ्यो। अनि त्यसपछि चाहिँ त्यहाँ अर्कोमा के हुन्थ्यो भने कैदीहरू हुन्थ्यो, जुन चाहिँ देशको मानिसहरूलाई कैदी बनाएर लगेको थियो, त्यो कैदीहरूलाई छुटकारा गरेर ल्याएको कैदीहरू, त्यो राजाले गएर त्यो देशलाई जितेर त्यो कैदीहरूलाई छुटकारा गरेर ल्याएको त्यो जुलुसमा हुन्थ्यो। त्यसपछि लास्टमा के हुन्थ्यो भने त्यो देशमा जितेर ल्याएको धन सम्पत्तिहरू, हिरा मोती सुन चाँदी के हो होइन, रत्न अनेक थरी हुन्थ्यो। अनि त्यो जुलुस चाहिँ जितेर एकदमै खुसी भएर रमाउँदै रमाउँदै उनीहरू आफ्नो देशमा आउँथ्यो। अनि जब चाहिँ उनीहरू आफ्नो देशमा आउँथ्यो, त्यो जुलुस ठुलो जुलुस रोकिन्थ्यो, अनि त्यो राजाले चाहिँ के गर्थ्यो त, त्यो जुलुसमा गएर त्यो सुन चाँदी हिरामतीहरू चाहिँ के गर्थ्यो, त्यो कैदीहरूलाई दिन्थ्यो। हेर्नुहोस् है, कैदीहरूलाई दिन्थ्यो। यो चाहिँ हामीले पुरानो नियममा त्यो इमेज देख्छौँ। अनि तपाईँ र म पनि त्यस्तै कैदीहरू थियौँ। यो संसारको देवता शैतानले हामीलाई अन्धकारको शक्तिमा कैद गरेर राखेको थियो,
अनि यहाँ एफिसी चारको आठ पदमा के लेखेको छ, जिजस क्राइस्ट ही केम इन टु दिस वर्ल्ड, उहाँ आउनुभयो, ही सेट अस फ्री, त्यो कैदबाट हामीलाई छुटकारा दिनुभयो अनि परमेश्वरको राज्यमा ल्याउनु भयो, त्यसपछि के गर्नुभयो त वरदान दिनुभयो। हेर्नुहोस् है, गोल्ड सिल्भर डायमन्ड, त्यो वरदान तपाईँ हरेकजनालाई, एक एकजनालाई त्यो वरदान दिनुभएको छ परमेश्वरको राज्यमा, परमेश्वरको राज्यको निम्ति। अनि त्यो वरदानलाई तपाईँले कसरी युज गर्नुहुन्छ त, उहाँको राज्यको निम्ति, उहाँको मण्डलीको निम्ति, तपाईँको कम्युनिटीको निम्ति, तपाईँको फ्रेन्डको निम्ति, के तपाईँले त्यो वरदान, यी जिजस क्राइस्टले दिएको वरदानलाई तपाईँले चलाउनु भएको छ कि छैन। अनि यो चाहिँ तिनवटा सर्कलहरू, इन्कार्नेसनल सर्कल भन्छौँ हामीले, हेऱ्यौँ होइन, टिचिङ, ग्यादरिङ पिपल, अनि उनीहरूलाई सर्भिङ गर्ने, मानिसहरूलाई सर्भ गर्ने, अनि यो बिचको केन्द्रबिन्दु चाहिँ परमेश्वरको राज्य हो। यदि हामीले यो तिनवटा सर्कललाई राम्रोसँग गर्छौँ भने परमेश्वरको राज्यलाई हामी अगाडि बढाउँछौँ, विस्तार गर्छौँ। अनि यो जिम्मेवारी तपाईँ हरेकलाई, सिडनीमा भएको मण्डलीका हरेक विश्वासी जनहरूलाई दिनुभएको छ। अनि म अन्त गर्न चाहन्छु, जब हामी स्वर्गमा पुग्नेछौँ यीशु ख्रिस्टको अगाडि, अनि यीशुले के भन्नुहुन्छ, वेल डन माई गुड एन्ड फेथफुल सर्भेन्ट, स्याबास, त अति विश्वास योग्य सेवक होस्। आई वान्ट टु हियर द्याट फ्रम जिजस, वेल डन माई गुड एन्ड फेथफुल सर्भेन्ट, किनभने परमेश्वरको राज्यको निम्ति यहाँ छौँ। तपाईँहरू अहिले सिडनीमा हुनुहुन्छ, हुनसक्छ तपाईँहरू कतिजना अस्ट्रेलियन नागरिक हो, नेपालको पनि हुनुहुन्छ, तर तपाईँ स्वर्गको पनि नागरिक हुनुहुन्छ। यदि तपाईँ अस्ट्रेलियन नागरिक हो, अथवा म क्यानेडियन नागरिक हो, नेपालको नागरिक हो, भने म आफ्नो देशको निम्ति काम गर्छु, तर एट द सेम टाइम आई हेभ डुअल सिटिजनसिप, आई एम अल्सो सिटिजन अफ हेभेन, स्वर्गको पनि म नागरिक हुँ। अनि परमेश्वरको राज्यको निम्ति उहाँले मलाई बोलाउनु भएको छ, परमेश्वरको वचन प्रचार गर्ने, सुसमाचार सुनाउने, मानिसहरूलाई जम्मा गर्ने, अनि उनीहरूलाई सेवा गर्ने। अनि लास्टमा म एउटा फेरि यो थ्रीवटा इन सर्कल दिएर म मेरो यो सर्मनलाई यहाँ सक्न चाहन्छु। एउटा चाहिँ के हो भने, क्रिस्टियनिटी इज इन्फर्मेसन वान सर्कल, इट इज इमिटेसन एन्ड इट इज इन्भिटेसन। अनि यो बिचको पार्ट चाहिँ के हो, क्रिस्टियनिटी हो। एन्ड सम पिपल दे ओन्ली थिङ्क क्रिस्टियनिटी इज इन्फर्मेसन, इन्फर्मेसन मात्रै, परमेश्वरको वचन सुनायो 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 सुनायो। तर अर्को कुरा के हो, इमिटेसन, इमिटेसन भनेको यीशु जस्तै हुने, इमिटेसन, आई इमिटेट, लाइक जीवन भाइले भन्दै हुनुहुन्थ्यो अघि, कमल दाजु, पास्टर कमल जस्तै हुन चाहन्छु म, त्यस्तै होइन, त्यस्तै छ हाम्रो जीवनमा, एउटै एउटै कुराहरू भइरहेको छ। अनि यदि म यीशुलाई फलो गर्छु भने आई वान्ट टु इमिटेट जिजस, यीशु जस्तै हुन चाहन्छु, इमिटेसन। यीशुले के गर्नुभयो, सुसमाचार सुनाउनुभयो, प्रचार गर्नुभयो, सेवा गर्नुभयो, मानिसहरूलाई जम्मा गर्नुभयो, इमिटेसन। अनि अर्को इन्भिटेसन, ग्यादरिङ, मानिसलाई बोलाउने। अनि क्रिस्टियनिटी इज इन्फर्मेसन, इमिटेसन, इन्भिटेसन, तिनवटा सर्कलको बिचको चाहिँ द्याट इज क्रिस्टियनिटी। यदि परमेश्वरले तपाईँलाई उहाँको राज्यमा बोलाउनु भएको छ भने होइन, उहाँको सेवा गर्न बोलाउनु भएको छ। अनि अन्तको समयमा तपाईँले मत्ती 25 अध्याय पढ्नु होला, आफ्नै समयमा मत्ती 25, वी हेभ टु बी एकाउन्टेबल, यीशुको अगाडि उभिनुपर्छ अन्तको समयमा, अनि हामीले हाम्रो लेखा दिनुपर्छ, एकाउन्ट दिनुपर्छ, वाट डिड यु डु with all the time that I gave, all the gifts I gave, all the talents I gave, what did you do with that? Ke garyau ta timile? Tespachi Yesu le herera ke bhannuhuncha? Well done, my good and faithful servant. Huncha, thank you Jivan bhai. Ma yati mai samapta garna chahanchu.